श्रीगणेशाय नमः श्री कमलिभ्यो नमः भो मातृपितृचरणकमलिभ्यो नमः सुकरूपप्रबोधज्ञ सर्वशास्त्रविसारद था प्रकाश न मद संसार सागरे संसागरे मग्न दीन मरुण निधे कर्म म मुद्धर कृपा निधे श्रीमदभागवत प्रतक्षण बही स्वीकृत मैया नथ मुक्त्यार्थं भवसागरे मनोरथो मदीयो यम सर्वथा कुशलास्तया निर्विघ्ने नैव कर्तव्यो दासोहं तवके केशवः

रसास्वादन गर गराउँदै र आफै पनि रसास्वादनमा डुबुल्की लगाउँदै सुखदेव स्वामी आनन्दमा प्लवित हुनुभएको छ आनन्दै आनन्दका घनीभूत तत्त्व सचिदानन्द आनन्द घन श्री हरिका मङ्गल्यमय लीला अमृत रस अमृत रसास्वादन गर्दै आफैभित्र त्यो दिव्यमय वाचन गर्दाखेरि वक्ता र श्रोता दुईटै पावन हुने गर्दछन् र वक्ता अवधूत सुखदेव स्वामी हुनुहुन्छ उहाँ उच्च आसनमा विराजमान हुनुहुन्छ र आँखा बन्द गर्नुभएको छ साक्षात् भगवान् राधा सहित जुगल सरकार कुञ्ज बिहारी प्रभुलाई हृदयमा दर्शन गरिरहनु भएको छ वास्तवमा बाहिरी रूपमा हामीले दर्शन गरेर त्यसलाई भित्री रूपमा लगेर सजाउनु पर्दछ हामीले एक दिन भगवानको मङ्गल्यमय रस समृतहरू आस्वादन गरेको भए त्यो हामीलाई वर्ष दिनसम्म त्यसको भोजन गर्न हामीलाई पुग्नु पर्दछ सधैँ पनि त्यो माङ्गल्यमय समय एवं मुहुर्त जीवलाई प्राप्त नहुन पनि सक्दछ सुखदेव स्वामी ब्रह्मज्ञानी हुनुहुन्छ परमात्मालाई साक्षात्कार गर्नुभएको छ दुःख आलय भन्ने वस्तु लभलेस पनि छैन यो दुःखको घर हो यो भगवानको यो शरीर भनेर उहाँलाई लभ लेस थाहा छैन वास्तवमा यो सुखको घडी हो सुखको यो दिव्यमय प्राकाश्यमय भगवानको यो दिव्य प्राकाश्यमय भगवान शरीर भगवानको मन्दिर हो त्यो भगवानको दिव्य प्राकाश्यमय मन्दिर हो र यो मन्दिरमा आनन्द घन राधाकृष्णदेवी प्रभु राज गर्नुभएको छ र यो अब यसमा दुःख कहाँबाट आउँछ जब हामी सुखै सुखको बाटोमा सुखै सुखका आनन्दका सिन् बिन्दु सुखका सिन्धु प्रभुका शरणमा जान्छौँ भने हाम्रो यो सम्पूर्ण शरीरका कर्मेन्द्रिय ज्ञानेन्द्रिय जनेन्द्रियहरू जति जे छन् यी सबै परमात्माकै गतिमा भक्ति भएर उपासना गर्न लागिहाल्दछ एकजनाले भजन गरिँदैन एउटा सज्जन भक्त भयो भने उसका यी शरीरका सारा कर्मेन्द्रिय ज्ञानेन्द्रिय बुद्धि विवेक विचार मन सारा त्यो परमात्माको भजनपट्टि लाग्दछ त्यसैले मन लाग्नुपर्छ त्यसैले मनएव मनुष्याणम कारण मन्दवक्षय सुखदेव स्वामीले आज्ञा हुन्छ मन नै राजन बन्धनको कारण मन हो र मोक्षको कारण पनि मन हो मलाई दुःख भयो भनेर दुःखको अनुभूति गर्ने पनि मन हो त्यसलाई सुखमय हो भनेर सुखको अनुभूति पनि गर्ने मन हो त्यसैले सुख दुःख भन्ने वस्तु मनको कल्पना मात्रै हो राजन वास्तवमा सुख वा दुःख यो दुइटै वस्तु केही पनि छैन यो एकामय चाहिँ वस्तु हो किनभने सुख भनेको के हो सुख भनेको शुद्धोषी बुद्धोषी निरञ्जनोषी निरञ्जन स्वरूप परमात्मा सर्वदा अघि पनि भइरहेको अहिले पनि भइरहेको भोलि पनि भइरहने अथवा भूत भविष्य र वर्तमानमा साक्षी सत्ताहरू जो भइरहेको छ त्यो अगणित गुण गुणभूषित राम अगणित गुणहरू अथवा गर्नै नसकिने कल्पनै गर्न नसकिने यस्ता गुणहरूबाट शोभित परमात्मा हुनुहुन्छ त्यो सुख जानिसकेपछि निरञ्जनोषी त्यसलाई हामीले सगुण सविशेष रूपद्वारा पनि जान्दछौँ र उनलाई नदेखेको खण्डमा निर्गुण द्वारा पनि त्यो परमात्मालाई हामीले साक्षात्कार राख्न अगाडि रहेको अनुभूति गर्दछौँ यसका लागि चिन्तनको अनन्य आवश्यक छ सुखदेव स्वामी काहीँ जानुभएको छैन पटबन्ध छ पद्मासनमा भएको छ अवधूत हुनुहुन्छ तिलक धारण गर्नुभएको छ एकाकार परमात्माको चिन्तन गरेर त्यो ब्रह्म विभूलाई नै साक्षात्कार गर्नुभएको छ त्यस्ता सुखदेव स्वामी अवधूतका मुखार बिन्दुबाट राजा परीक्षित मङ्गलमय प्रभुका चरित्र अमृतहरू आस्वादन गर्दै हुनुहुन्छ प्रभुका चरित्र रसा अमृतहरू रसास्वादन गर्दै हुनुहुन्छ यसैले हामीले अगाडि प्रसङ्ग श्रवण गर्दै गयौँ यम प्रव्र जन्त मनुपीत मुपीत कृत्यम दायनो विरहकातर आजु हाव पुत्रैतिया तम सर्वभूत हृदय मुनिमा जब सुखदेव जन्म स्वी लिनु हो र जन्मिने जंगल जङ्गलतिर भाग्नु हो किनभने भगवान्को शक्ति भएपछि त्यो जन्मदैखेरि शक्ति सम्पन्न भइहाल्दछ अनुग्रहाय भूतानम देहानम देह आस्ति यो जी आत्मा रूप विभू जहिले सोह्र वर्षको तरुण हुन्छ यो शरीर मात्रै घटाकाश र मठाकाश भइरहन्छ यो मात्रै बालक वयस्क वृद्ध मर्ने जन्मिने गरिरहँदछ तर आत्मा रूप विभू भनेको सर्वदा एक रस नै रहन्छ सुखदेव स्वामी वनतिर जानु हो बुढेसकालमा पाएको छोरो ऊ थबक्क जन्म लि लिने बित्तिकै जङ्गलतिर गयो भनेर पति पछि पछि पिताजी दौडिँदै जानुभयो हे पुत्र हे पुत्र हाय पुत्र कहाँ जाँदैछौ फर्क भनेर उहाँलाई चाहिँ पुकारा गर्दै बोलाउँदै जाँदै हुनुहुन्छ जा, बाटोमा जाँदै हुनुहुन्थ्यो उहाँले देख्नुभयो सुखदेव स्वामीले त्यहाँ चाहिँ महिलाहरू नुहाइरहेका रहेछन् नारीहरू स्नान बन्दन गरिरहेका रहेछन् नङ्गे धडङ्गे रूपमा स्नान गरेका छन् सुखदेव स्वामी आउँदा कसैलाई पनि लज्जास्पद भएन वास्तै नगरी स्नान गरिरहे जब व्यासदेव महामुनि आउनुभयो तर उहाँलाई देख्ने बित्तिकै हतार हतार आफ्ना लुगाहरू लगाए आफ्ना लुगाहरू धारण गरे उनीहरूले लज्जाको अनुभव भयो व्यासदेवले जिज्ञासा गर्नुभयो मेरा पुत्र जाँदाखेरि तपाईँहरू कसैले पनि लुगाै धारण गर्नु फेरि म आउँदा तपाईँहरूलाई के को लज्जा भयो किन पोसाक धारण गर्नुभयो पो? के फरक छ यसमा भन्दा ती नारीहरूले जवाफ दिए भगवान् सुखदेव स्वामी वास्तवमा ऊ केही पनि जान्दैन यी स्त्री हुन् यी पुरुष हुन् यी काम्य हुन् यी अकाम्य हुन् यी राम्रा हुन् यी नराम्रा हुन् यो हुन, राम्री हो यो नराम्रो हो उसलाई त्यो केही मतलब छैन एकाहरूले एउटै मात्रै जान्दछ सचिदा आनन्द घन परमात्मामा आफ्नो चित्त वृत्ति लगाएको छ त्यो परमात्माको सम्पूर्ण जीव जगतलाई त्यो परमात्मा नै देख्दछ त्यसैले हामीलाई उहाँले गर्नु पनि हुन्न उहाँले यी माया जाल हुन् भनेर जान्नु पनि हुन्न तर हजुरले जानी बक्सिन्छ हजुरले यो स्त्री हो यो पुरुष हो यो ज्ञानी हो यो अज्ञानी हो यो राम्रो हो यो नराम्रो सबै छुट्याउन सकिबसिन्छ त्यसैले हजुरलाई देख्दाखेरि हामीलाई लज्जाबोध भयो तर हजुरका पुत्रलाई देख्दाखेरि हामीलाई कुनै लज्जास्पद भएन अझै अगाडितिर जानु हो जय हो व्यासदेव महामुनि भनेर ढोक गरे अगाडि जाँदै हुनुहुन्थ्यो रुखका मा सुखदेव स्वामी छेलिनु हो रुखबाट कसैले जवाब दियो पुत्रे तरवो भिने तर सर्वभूत हृदय मुनिमा नस्मी उहाँ त साक्षात् परब्रह्ममा विलय हुनुभएका ब्रह्म साक्षात् गरेर स्वरूप परमात्मामा भएका अवधूत हुनुहुन्छ विश्व जगतका कल्याणकारक हुनुहुन्छ आनन्दै आनन्दका मठाधीश हुनुहुन्छ त्यसो हुनाले उहाँका को जन्म लिएको आमा को बुवा को पिता को माता को सङ्गीत को सङ्गिनी योसँग उहाँलाई मतलब छैन किनभने उहाँ पूर्ण ज्ञानमय हुनुहुन्छ अखिलेश्वर परमात्माको दिव्यमय अमृतमा उहाँ डुबुल्की गोता लगाइरहनु भएको छ त्यसो हुनाले बन्धन गर्नका लागि उहाँ योग्य हुनुहुन्छ यदि उहाँलाई बोलाउनु पर्छ भने व्यासदेव महामुनि भगवान्का मङ्गलमय चरित्रहरू हजुरले गाउने गर्नुहोस् आफै आउनुहुन्छ साधुहरूलाई बोलाउनका लागि ब्रह्मर्षिहरूलाई बोलाउनका लागि भक्तहरूलाई बोलाउनका लागि हामीले निम्ता कार्ड पठाउनु पर्दैन भक्ति भाव द्वारा प्लावम सुकल्पम गुरु कर्ण धारम भगवान का रसै रसले भरिएका प्रभुका अमृतहरू भरिएको श्लोकहरू हजुरले गायन गर्नुहोस् हजुरसँग धेरै श्लोकहरू छन् त्यस्ता जब रुखको टोड्काबाट यस्तो जवाफ आयो व्यासदेव महामुनि फर्किनु भयो किनभने र उहाँले विचार गर्नुभयो ठिकै छ अब गान गराउनु पर्यो जब उहाँले मिठा मिठा वाक्यहरू अनेक प्रकारद्वारा गाउन लाग्नुभयो कस्तो जन्मस एतो अन्य आदि तरत चारथे सो विज्ञ स्वराट ब्रह्मृ आदि किन्ति सूर्य तेजो वारिमृदं यथा विनिमयो एत्रा त्रिसर्गो मृषा धम्नाश्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्म प्रोज्जितकैस्तवोऽत्र परमो निर्मणां सताम् वेध्यम वास्तव वा मन्त्र वस्तु शिवदम तापत्रमूलम यस्ता प्रकारका दिव्यमय अमृत भन्नुभयो र उहाँले दिव्यमय अमृतहरू आस्वादन गर्दै मङ्गलमय प्रभुका चरित्र गान गर्नुभयो अवधू सुकेव स्वामी फर्केर आउनुभयो त्यही भएर भगवान् यी मङ्गलमय चरित अमृतहरू श्रवण चाहिँ ऋषिमुनिहरूले गान गरिरहनु भएको छ महामुनिहरूले गान गरिरहनु भएको छ यो कसले गान गरेको सुखदेव स्वामीले सोध्नुहुन्छ हजुरका पिताजीसँग यस्ता अठार हजार श्लोक छन् हजुरका पिताजीले अठार पुराणहरू भएको छ भगवानको वरद कृपा उहाँ माथि परेको छ साक्षात् भगवान् चाहिँ विघ्नराज गणपति देवले यो मोर पङ्खद्वारा लेख्नु भएको छ व्यासदेव महामुनिले वा आँखा बन्द गरेर नेत्र पटल बन्द गरेर ध्यान योगद्वारा परमात्माको लीलाहरू जो प्रभुले ग गा, गाउँ गरी लीला छ त्यो अवगहन गाइरहनु भएको छ गणेश भगवानले लेखिरहनु भएको छ त्यो अमृत हजुरले हजुरकै पिताजीबाट श्रवण गर्न सक्नुहुन्छ भनेर महामुनिहरूले सुनाउनुभयो ಅಸ್ತಿ ಅಸ್ತಿಋೀ ಕಾ್ರಿಗಲ ಕಲ್ಪ ಪ್ರಸೂನಾ ವಸ್ತು ಪ್ರಸ್ತುತೇಣುನಾದ ಲಹರಿ ನಿರ್ಬಾಣ ನಿರ್ವ್ಯಾಕುಲ ಅಥವಾ ದಿವ್ಯಮಯ ಯೋ ಪ್ರಕಾಶಮಯರ ದಿವ್ಯಮಯ ಲೀಲಾ बारम्बार प्रस्तुत गरिनेछ यो समुद्रको तुफान बढे झैँ हजुरका अमृतहरू पनि यस्तै प्रकारद्वारा बढ्ने गर्दछन् हे मङ्गलमय ए आनन्दमय सुखमय परमात्मन हजुरले हजुरका श्री पिताजीबाट यी मङ्गलमय अमृतहरू हामीले जो सुन्यौँ त्यो हजुरले पनि श्रवण गर्न छ भनेर आज्ञा भयो यी श्रवण गर्नका लागि सुखदेव स्वामी आएर आफ्ना पिताजीलाई वन्दन गर्नुभयो पिताजीले श्रीमध भागवत महापुराणको मङ्गलमय प्रभुका चरित्रहरू सारा क्लेसहरूबाट रहित भएको मङ्गलै मङ्गलको लट्टु यस्तो प्रभुका अमृतहरू सुनाउनु भएको छ वास्तवमा उहाँले पहिले नै यो अमृत त भगवान् शम्भुबाट श्रवण गराइ गरिसक्नु भएको छ सुख रूप धारण गरेर सुगाको रूपमा उहाँले गौरी महारानी पार्वतीलाई श्रवण गराउँदा उहाँले श्रवण गरिसक्नु भएको छ त्यसैले सञ्जीवनी साधक जीवनीयम प्राप्ति हरेर वै सरलम प्रवृति राम सुखदास महाराजीले सन् साधक सञ्जीवनीमा उहाँले भाष्य गरिबसेको छ सरल प्रकारद्वारा स जीवहरूलाई प्राणीहरूलाई भक्त वृन्दहरूलाई सज्जन वृन्दहरूलाई प्रभुमा प्राप्त हुनका लागि श्रवण गर्नका लागि सजिलो होस् भनेर व्यासदेव महामुनिले चतु श्लोकी भागवतलाई अठार हजार श्लोकमा प्रस्तुति गरिदिनु भएको छ यो सारा वेद वेदाङ्गको सार हो सुखदेव स्वामीले त्यस्ता अवधूत सुखदेव स्वामी राजा परीक्षितलाई गोपीका स्तुति श्रवण गराउँदै हुनुहुन्छ गोपी का स्तुति श्रवण करते दिव्यमय आज्ञा हो सुत बर्धन स्वरित स्वरितणुना सुष्टु चुंबित इतर विरना ते ृत राजन ब्रज गोपीहरूले यमुना तटमा बसेर रा, सहित सारा गोपीहरू आवृत्ति भएका छन् अथवा घेर राधारानीलाई बीच मण्डलमा राखेका छन् र रा, अश्रु पुरै नेत्रद्वारा त्यो सामलो परमात्मालाई बन्धन गर्दैछन् भगवान् हजुर सारा विश्व ब्रह्माण्डका आफन्त हुनुहुन्छ सुरत सबैका आँखाका ज्योति हुनुहुन्छ हृदय कमलमा बसेर रक्षा गर्ने आनन्दका स्वरूप हुनुहुन्छ हामी बारम्बार बन्धन गर्दछौँ र ठुला ठुला ऋषि मुनि महायोगेश्वरहरूले हजुरको बन्धन गर्दछन् र सर्वदा वंशी विभूषित कराम नवनी दरण फला सुंदर मुखा पीताम्बरादर रिम्ब फलादरुष्टात् पूर्णेन्दो सुन्दर मुखादरबिम्ब न नजाने हे परमात्म हजुरले सर्वदा पीताम्बर भेष धारण गरेर मोर पंख लगाउनु भएको छ गङ्गुर डाली अलकावली अति माधुर्यमय सौन्दर्यमय देखिन्छ अनि हजुर शोभित हुनुभएको छ कर्दनी लगाउनु भएको छ विभूषित परमात्मा तिलक धारण गरेर सारा भक्तहरूलाई कल्याण गर्नका लागि दुःख दर्प अन्नद्वारा ग्रसित भइरहेका जीवहरूका लागि पीडा हरण गर्नका लागि शोक हरण गर्नका लागि सुकेको बाँसलाई हजुरले हातमा लिनुहुन्छ सुकेको बाँसलाई हातमा जहिले नछोडिकन बस्नुहुन्छ अनि जतिबेला अनुकूल छ त्यो समय हेरेर हजुरले त्यसैमा ब्रह्मनाद गर्नुहुन्छ वन्सी बजाउनुहुन्छ ओहो त्यो सुकेको बाँसमा हजुरले सप्तसुर यसमा लगाएर बजाउनुहुन्छ सप्तसुर से ग सानी ध पे सा यसैबाट धेरै प्रकारका यी सुरबाट भजनको अनेक प्रकारका दिव्यताहरू बन्दछन् यसैमा हजुरले सङ्गीतहरू बजाइ बक्सिन्छ यी सात सुरहरू महादेवले पनि यसैमा आधारित भएर नृत्य गान गर्नुहुन्छ अप्सरा किम्पुरुषहरू सर्वदा प्रकारद्वारा परमात्मा हजुरका यी माङ्गल्यमय र समृतहरूको आस्वादन गर्दछन् हामी मङ्गलमय हजुरको बन्धन गर्दछौँ त्यो वंशी हजुरले यस्तो सुर बजा बजाइ बक्सिन्छ त्यसमा सारा कामका दुःखहरूमा पिल्सिएका जीवहरू त्यसबाट रहित भएर हजुरका पछि पछि आउने गर्दछन् जो निष्कलङ्क भएका छन् बाहिरको संसारिक सुखबाट न चाहिँ उपर त उठेका छन् ती जनहरूले मात्र हजुरको यो वंशी नाद श्रवण गर्ने गर्दछन् गोबर गणेशलाई के था गोबर गणेशलाई यस्तो प्रकारको ज्ञात कसरी हुन्छ र परमात्म त्यसैले हजुरले धरणी मण्डलम ध्येयमापदी त्यस्ता प्रकार, को को ले ले धेय प्रकार यो धरणी नै हजुरको दिव्यमय मङ्गलमय गुणले हजुरका लीलाहरूले वंशी नादले पावन हुने गर्दछ ठुला ठुला महामुनिषीजनहरू चरण पङ्कजम शान्तम चे हजुरको चरण पङ्कजको चरण कमलमा को आराधना गर्दछन् अनि जहिले मस्तक्षमा तुलसी श्रीखण्ड चन्दन अत्तर आदिहरू च चढाएर साष्टाङ्ग दण्डवत गर्दछन् अनि हजुरका चरण कमलबाट पाएको सौगन्ध आफ्नो शिरमा लगाएर आफ्नो शिरमा लगाएर बाहिरका सम्पूर्ण विकार आदि वस्तुहरूबाट रहित हुने गर्दछन् र एकाकार ब्रह्म विषयक वस्तुमा ती वस्तुहरू लाग्दछन् कृपा गरेर आज्ञा हो भगवान् यसै कारणले सम्पूर्ण प्रकारका यी आनन्द परम सुख परम आनन्दमय वस्तु छन् कैवल्य निधि आनन्दमय प्रभु सुख सागर प्रभु कृपा गरेर ती चरण पङ्कजद्वारा चरण कमलद्वारा हामीलाई छोइदिब्छस् किनभने ठुला ठुला महामनिषीजनहरू सर्वदा प्रकारद्वारा ती चरण कमलको उपासना गर्दछन् जसले मोह त्याग गरेका छन् जसले एकाकर वृत्तिद्वारा हजुरको उप भजन गरिरहेका छन् ती जनहरूका लागि हजुर सा आफ्नो देव हुनुहुन्छ आराध्य देव सम्पूर्ण दुःखका निवारणकर्ता दर आनन्द दृष्टा हुनु बक्सिन्छ यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ हे भगवान त्यसैले रमण नस्तने स्व पहिदीय रमण हृदय आकाशमा ती जीवहरूका लागि आनन्द वर्साइबक्सिन हे राधा रमण हे दीननाथ हे प्रभु हजुर सर्वदा प्रकारद्वारा ती जीवहरूलाई कल्याण गर्नका लागि समय समयमा अनेक अवतारहरू लिएर स्वी सवारी भइबस्सिन्छ त्यो चरण पङ्कजद्वारा हामीलाई पनि छोइदी बसियोस् हामी हजुरका आफन्त हौँ हामी सुरद हौँ आफ्ना जनहरू जसले सम्पूर्ण प्रकारको बन्धनलाई छोडेका छन् एकामय वृत्तिद्वारा हजुरका हजुरलाई नै सम्झेर हजुरको निमन्त्रणामा हामी आएका छौँ ती सुरजलाई छोडेर जाने हे बैरी हे निष्ठुर हे कप कपटी हामीले हाम्रो यो दुःख अप्ठ्यारोमा भवसागरमा हामी पिल्सिरहेका छौँ त्यसबाट हामीलाई आनन्दको स्वभाव प्रदान गरिबसियोस् ब्रजभामाहरूले दिव्यमय प्रकारद्वारा परमात्माको मङ्गलमय स्वरूप गान गर्दैछन् र व्रजगोपीहरू अनन्य प्रकारद्वारा त्यही परमात्माको उपासना गर्दै बन्धन गाउँदै हुनुहुन्छ ब्रह्मादिदेवहरूले स्तुति गरिनुहुने परमात्मा, गर परमात्मा अखण्ड ध्यानद्वारा शक्ति प्राप्त गरेर हजुरले आशीर्वचन बक्स्यो अब तपद्वारा नै शक्ति प्राप्त भयो त्यही शक्तिद्वारा ब्रह्माजीले सारा प्रकारका सृष्टि गर्नुहुन्छ महेश्वरले सर्वदा प्रकारद्वारा भगवान् हजुरको आराधना गर्नुहुन्छ वैकुण्ठनाथम शरण प्रप्दे वैकुण्ठनाथ परमात्म हजुरको शरण स्वीकार गर्नुहुन्छ र त्यस्ता प्रकारका साम्ब सफ सदा शिवदेव प्रभुबाट आराधना गरिनुभएका लक्ष्मी महारानीद्वारा सेवित हुनुभएका भगवान् सच्चिदानन्द आनन्द घन कृष्ण यस समयमा हाम्रो भावनालाई बुझेर हाम्रो आफन्त हामीले हजुरलाई मानेका छौँ काम गर्दा होस् काम नगर्दा होस् बाहिर जाँदा होस् भित्र जाँदा होस् जुन कार्य गर्दा पनि हामीले हजुरलाई बिर्सेका छैनौँ त्यसैले हजुरले आज्ञा भएको छ काम गर्दै रहनु आफ्ना कार्यहरू हुँदै गरौन् ती सेवाभावहरू जे जस्तो गरे तापनि भित्र मनबाट सर्वदा सुमिरन परमात्माको गर्नु ध्यान उसको गरिराख्नु त्यसले गर्दा म नै आउँछु भनेर आज्ञा भएको छ आज हामीले यस्तै प्रकारद्वारा आफ्ना घरमा बस्दा आफ्ना नित्य कर्महरू गर्दा आफ्ना सन्तानहरू बाल गोपालहरूलाई रेखदेख गरिरहेको समयमा गौ चढाइरहेको समयमा सर्वदा प्रख्या र हजुरको ध्यान गर्दै थियौँ त्यो परमात्मन हजुर सवारी भैबक्षेर हामीलाई अविचल आनन्द प्रदान गर्नु हो सारा सिद्धिद्वारा पनि पाउन नसकिने र सिद्धिका पनि मालिक हजुरै हुनुहुन्छ हामीले त्यस्ता परमात्म हजुरलाई प्राप्त गरिसक्यौँ अब एकचोटि मात्रै हजुरको मङ्गलमय मा चरण अमृतको दर्शन पाइसकेपछि कुनै पनि प्रकारको दुःख दलनमा फेरि प्राणी पर्नु पर्दैन फेरि दुःखका सागरमा जीव पर्नु पर्दैन फेरि अप्ठ्यारा असजिला स्वरूपहरूमा जीवहरू पर्नु पर्दैन भनेर हजुरले आज्ञा भएको छ भक्त र भगवानको सम्बन्ध कति मिठो हुन्छ यसको सम्बन्धको विषयमा त वर्णन गर्न शास्त्रज्ञहरूले कहिल्यै पनि सक्दैनन् यसको वर्णन हामी अगाडि सकेसम्म यहाँहरूलाई श्रवण गराउने कोसिस गर्दछौँ सुखदेव स्वामी आनन्दमा प्रविध भएर गोपी भाव भएर वृन्दावनीय निवृत्त निकुञ्ज बिलास राजा परीक्षित श्रवण कराई हु भसंग का साथ में आज को प्रसंग मत यहाँ पूर्ण हो श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव प्रभु कथा कथ आखा दर्शन बीच भूलो वाणी प्रभु का गुण कीर्तन सेवा प्रभु को साथ रहो i <laughs> you.